हेलो नमस्ते OnePix नेपालको आजको एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर पनि थाहा पाइसक्नु भएको छ। तपाईहरुले फेसबुक चलाउनुहुन्छ अथवा अन्य सामाजिक सञ्जालहरू चलाउनुहुन्छ र त्यो सामाजिक सञ्जाल तपाईहरुले दुईवटा माध्यमबाट तपाईहरुले प्रोफाइल आईडी बनाएको हुनुपर्छ, कि त फोन नम्बर प्रयोग गरेर कि त तपाईहरुले चाहिँ इमेल प्रयोग गरेर। यो सामाजिक सञ्जालबाट बेला बेलामा तपाईहरुलाई विभिन्न प्रकारको नोटिफिकेसनहरू एसएमएस अथवा इमेलमा आएर हैरान परिरहनु भएको छ भनेपछि यसको चाहिँ समाधान कसरी ब्लक गर्ने, त्यो अनावश्यक इमेलहरू अथवा नोटिफिकेसन एसएमएसहरू आउनबाट रोक्नको लागि अरू विषयवस्तुमा म अर्को भिडियोमा कभर गर्नेछु युट्युब र अरूकोमा। आज फेसबुकमा हेरौँ, धेरै साथीहरूले सोधिराख्नुहुन्छ बेला बेलामा मेरै प्रोफाइलकोले। तपाईँहरूले चाहिँ यहाँ चाहिँ अनावश्यक इमेलमा आउने म्यासेजहरूलाई चाहिँ ब्लक गर्नको लागि तपाईँहरूले सेटिङमा एउटा सेट गर्नुपर्छ। एउटा सेटिङ गरिसकेपछि तपाईँहरूलाई चाहिँ त्यो इमेलहरू अनावश्यक इमेलहरू आउँदैन र एकदमै तपाईँहरूलाई जायज इमेलहरू मात्र आउँछ। म चाहिँ यहाँ कतिपय डेटाहरू युट्युबको कम्युनिटी गाइडलाइन अनुसार मैले लुकाएर राखिदिनेछु। सुरुमा तपाईँहरूले के गर्नुहोला भनेपछि तपाईँ फेसबुक खोलिसकेपछि तपाईँको प्रोफाइलमा माथि जानुहोला। यहाँनिर तपाईँहरूले फेसबुक लाइभ चलाउनुहुन्छ भने त्यसमा सेटिङ फरक हुनसक्छ, यसमा चाहिँ त्यही छ मल फुल भर्सन हो। अनि त्यसपछि यसमा गइसकेपछि आजभोलि फेसबुकले माथि यहाँनिर एउटा सेटिङको सर्टकट पनि दिएको छ, यहाँबाट पनि तपाईँहरूले जान सक्नुहुन्छ। अथवा अलिकति तल आएर सेटिङ एन्ड प्राइभेसी भन्ने छ, होइन, यहाँनिर तपाईँहरूले यो सेटिङ एन्ड प्राइभेसीमा यो ड्रप डाउन छ, यसमा क्लिक गरेर सेटिङमा जान सक्नुहुन्छ। यहाँबाट जान सक्नुहुन्छ, यहाँनिर यो सेटिङ्स भन्ने छ। यो दुईवटाबाट तपाईँ जताबाट जानुहुन्छ, होइन, माथिबाट तानेर सर्टकटबाट जानुहुन्छ अथवा तलको सेटिङबाट जानुहुन्छ, एउटै हो। जहाँबाट जानु, यहाँबाट खोले पनि तपाईँलाई यही ठाउँमा लिएर आउँछ। र अर्को चाहिँ म होममा आएँ, होममा आइसकेपछि यहाँबाट यहाँनिर यो माथि देखाएको छ, यहाँनिर क्लिक गरेर जानुहुन्छ, त्यसले पनि एकै ठाउँ पुर्याउँछ, त्यही ठाउँ पुर्यायो। मेरो नेट अलिकति सोलो चलिरहेको छ। त्यसपछि आइसकेपछि यहाँ तपाईँहरूको प्रोफाइलमा धेरै छ, होइन, तलतिर पनि छ। अब यो सेक्युरिटी लगइनहरू पनि एकदमै इम्पोर्टेन्ट छ, म अर्को भिडियोमा तपाईँहरूलाई आवश्यक पऱ्यो भने म अवश्य भिडियो बनाउने छु। अरू तलतिर नजानुहोला, सुरुमै तपाईँको जुन प्रोफाइल पिक्चर यहाँनिर देखाउँछ, यो मेरो प्रोफाइल पिक्चर हो, अनि त्यहाँनिर प्रोफाइल सेटिङ भन्ने छ र यहाँ मेरो नाम दिएछ, होइन, तपाईँहरूले चाहिँ त्यसैमा छोइदिनु होला। यसमा छोइसकेपछि मेरो नेट अलिकति स्लो चलिरहेछ, यहाँ धेरै अप्सनहरू छ, होइन, म यता सारेँ। यहाँनिर यो प्राइभेसी अप्सनहरू छ, प्राइभेसीमा चाहिँ तपाईँको प्राइभेसी, प्रोफाइल ट्यागिङ एन्ड कहिलेकाहीँ अनावश्यक ट्यागहरू आउँछ भने यहाँबाट सेटिङ गर्न सक्नुहुन्छ। पब्लिक पोस्ट, ब्लकिङ, एक्टिभ स्टाटस भन्ने छ, यिनीहरू यहाँबाट हेर्न सक्नुहुन्छ। यिनी छोडिदिउँ, यता नजाउँ। अलि तल अर्को चाहिँ नोटिफिकेसनमा चाहिँ तपाईँहरूलाई तिन प्रकारको नोटिफिकेसन भन्ने अप्सन छ। नोटिफिकेसन्समा चाहिँ यहाँ नोटिफिकेसन सेटिङ भन्ने छ, टेक्स्ट म्यासेजिङ भन्ने छ, यदि तपाईँले फोन नम्बर राख्नु भएको छ भने टेक्स्ट म्यासेजिङ आउँछ। तपाईँले फेसबुक केबाट खोल्नु भएको छ, फोन नम्बर राखेर खोल्नु भएको छ अथवा इमेल राखेर खोल्नु भएको छ? पहिले चाहिँ इमेल मात्र राखेर खोल्न मिल्थ्यो, अहिले पछिल्लो समयमा चाहिँ फोन नम्बर राखेर पनि खोल्न मिल्छ। तपाईँलाई चाहिँ दुइटै राख्नु भएको छ कि के छ, होइन। अर्को चाहिँ नोटिफिकेसन डट भन्छ, यो सेट गर्नुपर्नेछ। अब अल तलतिर यो फेसबुक इन्फर्मेसन छ, यतातिर नजाउँ। आजको मुख्य विषयवस्तु भनेको यहीँनिर यो नोटिफिकेसन सेटिङ मात्र हुनेछ र तपाईँलाई यसरी म्यासेजिङमा प्रब्लम छ भने यो दुइटा चाहिँ आजको विषयवस्तु हुनेछ। अब जाउँ भित्र, सुरुमा नोटिफिकेसन सेटिङमा जाउँ, यहाँ म छोइदिएँ। त्यसपछि यहाँनिर के भनेछ, व्हाट नोटिफिकेसन यु रिसिभ भन्छ, होइन, तपाईँले कस्तो प्रकारको नोटिफिकेसन रिसिभ गर्ने भनेर दिएको छ। यहाँ थुप्रै प्रकारको छ, तपाईँले हेरौँ। अहिले यो चाहिँ तपाईँले इन्डिभिजुअल एउटा एउटा पनि सेट गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ एकदमै झन्झटिलो हुन्छ। तपाईँलाई कमेन्टको नोटिफिकेसन आउने बेला यसैमा चाहिँ क्लिक गरेर यहाँ चाहिँ तिनवटा अप्सन छ, मैले सबै डिजेबल गरेर राखिदिएको छु। पुस नोटिफिकेसन भनेको यहाँनिर माथि आउँछ, त्यसलाई पुस नोटिफिकेसन भन्छ। इमेल नोटिफिकेसन, यो चाहिँ तपाईँलाई चाहिँ इमेल आउँछ, म एकछिन क्लिक गर्ने। यो पुस नोटिफिकेसन भनेको यहाँनिर यो फेसबुकको एपमा मात्र आउनेलाई पुस नोटिफिकेसन भन्छ। अर्को इमेल नोटिफिकेसन भनेको तपाईँको इमेल बक्समा जान्छ र एसएमएस नोटिफिकेसन भनेको अरू एसएमएस आए जस्तै तपाईँको एसएमएस बक्समा नोटिफिकेसन आउँछ। मैले चाहिँ पुस बाहेक अरू दुइटैलाई डिजेबल गरिदिएको छु, यो कमेन्ट यताउताको छ, फेरि यसलाई ब्याक गरेँ माथिबाट। त्यसपछि यहाँ ट्याग्सहरू छ, कसैले तपाईँलाई ट्याग्स गर्यो भने कस्तो खालको आउने भनेर त्यो गरेछु। अनि यो चाहिँ कसले चाहिँ ट्याग गर्ने भन्ने छ, होइन, जसले ट्याग गरे पनि यो चाहिँ देखाउने अथवा फ्रेन्ड्स अफ फ्रेन्ड्स फ्रेन्ड्स भनेर छ, त्यो त्यतातिर धेरै नजाउँ। यो चाहिँ सबै तपाईँले इन्डिभिजुअल सेट गर्न चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ, पछि फेरि यिनी तपाईँलाई नोटिफिकेसन फेरि रिचाहियो भने सबैमा गर्नुपर्ने हुन्छ। त्योभन्दा तल चाहिँ यहाँ चाहिँ धेरै लास्टमा आउनुला,
र यहाँनिर वेयर यु रिसिभ नोटिफिकेसन्स भन्छ. अब यो माथिको नोटिफिकेसनहरू चाहिँ इन्डिभिजुअल सेट गर्न सक्नुहुन्छ, यहाँ थुप्रै नोटिफिकेसनहरू छ. अब त्योभन्दा तल चाहिँ कुन ठाउँमा तपाईँले यो नोटिफिकेसनहरू पाउने भने यतिका धेरै नोटिफिकेसनहरू छ, त्यो नोटिफिकेसन कुनमा आउने भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ. यहाँ तिनवटा अप्सन छ, यो तिनवटा अप्सनमा पुस भन्छ, इमेल भन्छ अनि एसएमएस भन्छ. अब यो मेटामाले माथिको चाहिँ इन्डिभिजुअल सेटिङ गर्न टाइम धेरै लाग्छ, त्यो पछि फेरि यसलाई चाहिँ पहिलेकै डिफल्टमा राख्नु पऱ्यो भने सबैमा म्यानुअल सेट गर्नुपर्ने हुन्छ. त्योभन्दा तलको यो तिनवटा सेट गर्नुहोस्, त्यसपछि माथिको हेर्नु परेन. जस्तै मैले चाहिँ यहाँ तपाईँहरूलाई देखाउनलाई यहाँ चाहिँ यो कमेन्टमा चाहिँ एउटामा रन गरेको छु, अरू अफ छ, फेरि ट्यागको लागि पनि यस्तै छ, ट्यागमा एसएमएस पनि छ, तर मलाई एसएमएस नोटिफिकेसन कहिले पनि आउँदैन किनभने मैले तल मास्टर सेटिङ गर्दैछु. यसको चाहिँ माथिको विद्यार्थी सेटिङ हो, तपाईँहरूले यो बुझ्नुहोस्. यो तलको वेयर यु रिसिभ नोटिफिकेसनमा जानुहोस्, यो माथिको चाहिँ यो म्यानुअल सेट गर्न सक्नुहुन्छ, तलको चाहिँ तपाईँहरूले मास्टर सेटिङ जस्तै हो. अब यहाँनिर पुस नोटिफिकेसन गर्नुहोस्, अब पुस नोटिफिकेसनमा तपाईँलाई के हुने हो, म्युट नोटिफिकेसन गर्नुभयो भने तपाईँले डिस्टर्ब पनि गर्दैन, नोटिफिकेसन आउँदा भाइब्रेट हुने कि नहुने, फोनको एलइडी बल्ने कि नबल्ने, साउन्ड बल्ने कि नबल्ने भनेर यहाँ दिएको छ, त्यो हेर्न सक्नुहुन्छ. लगआउट नोटिफिकेसन सबै छ. यो पुस नोटिफिकेसन भनेको तपाईँलाई चाहिँ यहीँनिर यो एपमा मात्र आउने नोटिफिकेसनलाई पुस नोटिफिकेसन भन्छ. अनि त्यसपछि यहाँनिर इमेल भन्छ. इमेल नोटिफिकेसनमा चाहिँ तपाईँलाई मेरो इमेल एड्रेस छ, म यो चाहिँ लुकाएर राखिदिने छु. इमेल एड्रेस तपाईँले इमेल राख्नु भएको छ भने मैले पहिले इमेलबाट खोलेले प्राइमरी इमेल भनेको छ, मैले यो इमेल चाहिँ हाइड राखिदिने छु. र यदि तपाईँले इमेल राख्नु भएको छैन भने यो सेटअप गर्नु परेन, र इमेल राख्नु भएको छ र तपाईँलाई अनावश्यक इनबक्समा यो फेसबुकको नोटिफिकेसनहरू इमेल आउँछ भने यहाँबाट सेट गर्न सक्नुहुन्छ. यहाँबाट सेट गरिसकेपछि यहाँ चाहिँ क्लिक गरिसकेपछि इमेल फ्रिक्वेन्सी भन्छ, त्यो इमेल फ्रिक्वेन्सी यहाँनिर दिएको छ होइन. इमेल फ्रिक्वेन्सीमा अल नोटिफिकेसन्स एक्सेप्ट द वन्स यु टर्न अफ भन्छ होइन, यो चाहिँ सबै नोटिफिकेसनहरू आउने हुन्छ. अर्को सजेस्टेड नोटिफिकेसन ओन्ली अबाउट अकाउन्ट, मैले चाहिँ यो ओन्ली अबाउट अकाउन्टमा मात्र चेक लगाएर राखेको हुनाले मलाई चाहिँ कसैले मेरो अकाउन्ट ह्याक गरिदियो अथवा अकाउन्ट चाहिँ कुनै डिभाइसमा लगइन भयो अथवा कुनै डिभाइसबाट लगआउट भयो भने मात्र मलाई इमेल आउँछ, यसमा क्लिक गरिराख्यो. अनि तपाईँले यहाँनिर अल गर्नुभयो भने माथिको सेटिङ अनुसार यो सबै नोटिफिकेसनहरू तपाईँहरूले यसरी अन पनि गर्न सक्नुहुन्छ होइन. यो अन गर्नुभयो भने सबै इमेल आउँछ. मैले त यो पनि म्यानुअल पहिले एकपटक रिस उठेको थियो, मैले सबै म्यानुअल अफ गरेर राखिदिएको थिएँ, म्यासेज आएको आइ गर्थ्यो अनि अहिले पनि यहाँ दुईवटा त अन रहेछ होइन. यहाँनिर यसरी अन अफ गर्न सक्नुहुन्छ म्यानुअल. त्यो नगरेर तलको ओन्ली अबाउट अकाउन्टमा राखिदिनुहोस्, तपाईँको अकाउन्टको मात्र आउँछ, अरू इमेल आउँदै आउँदैन. अब सजेस्टेड भन्छ, सजेस्टेडमा चाहिँ तपाईँको अरू इनीहरू पनि तपाईँले कुन कुन अन गर्नुभएको छ त्यो आउने हो. तपाईँहरूले चाहिँ सबभन्दा सजिलो लास्टमा गर्नुहोस् भनेपछि यो ओन्ली अबाउट अकाउन्टमा एक्टिभ गरेर राखिदिनुहोस्, इमेल तपाईँलाई यो मात्र आउँछ. यदि तपाईँले अलमा राख्नु भएको छ र यो चाहिँ यहाँ यसरी अन गर्नुभएको छ, यसरी सबैलाई अन अफ गर्न सक्नुहुन्छ. यो चाहिँ अफ गर्नुभयो भने अब इनीहरू नआउने पनि हुन्छ होइन. योभन्दा यो झन्झटभन्दा सिधै यहाँनिर के गर्नु पऱ्यो भने ओन्ली अबाउट अकाउन्ट गरिदियो, तपाईँलाई चाहिँ तपाईँको अकाउन्टको चाहिँ कुनै सेक्युरिटी थ्रेटहरू आयो भने मात्र तपाईँलाई इमेल नोटिफिकेसन आउँछ, अदरवाइज आउँदैन. अब यसलाई ब्याक गरौँ. यदि तपाईँले इमेल राख्नु भएको छैन भने तपाईँलाई एसएमएस त पक्कै आउँछ. अब एसएमएस हेरौँ. यसमा क्लिक गरिसकेपछि सबभन्दा माथि तपाईँको प्राइमरी फोन नम्बर भनेर फोन नम्बर देखाइदिन्छ, म चाहिँ यो फोन नम्बर हाइड राखिदिने छु. एसएमएस नोटिफिकेसन भन्छ यहाँ के नोटिफिकेसन आउने हो. जस्तै मैले कमेन्ट अन अफ गरेको छु, ट्याग, रिमाइन्डर, यहाँ थुप्रै छ फ्रेन्ड रिक्वेस्ट, यिनीहरू एसएमएस आउँछ तपाईँलाई चाहिँ. यहाँ तल पनि अरू टन नै छ. अब तपाईँलाई एसएमएस आउँछ भने यो सबैलाई यसरी अफ गर्न पनि सक्नुहुन्छ. निलोतिर छ भने अन हुन्छ र यता अलिकति खैरो खैरो कलर छ र अफ छ. अन छ भने निलोतिर हुन्छ, अफ छ भने खैरो खैरो कलरतिर हुन्छ. यसरी म्यानुअल अफ गर्न सक्नुहुन्छ है, यसरी अन अफ गर्न सक्नु. अथवा एसएमएस फ्रिक्वेन्सी भन्छ यहाँ चाहिँ, यसमा पनि तपाईँले यो चाहिँ म्यानुअल गर्ने हो, यसरी अन अफ गर्ने होइन. यो चाहिँ म्यानुअल यसरी अन अफ गर्ने हो. मैले अन अफ यसरी एकपटक ट्याप गर्नुभयो भने अफ हुन्छ, एकपटक ट्याप गर्नुभयो अन हुन्छ, अन अफ अन अफ. त्योभन्दा यहाँ चाहिँ सबै अन राखे पनि तपाईँले यहाँनिर माथि यो सजेस्टेड फ्रिक्वेन्सी भन्ने छ, एसएमएस फ्रिक्वेन्सी भन्छ होइन, त्यो तपाईँको चाहिँ यहाँ क्लिक गरिदिनु भयो भने यहाँनिर के सजेस्टेडमा राखिदिएको छु मैले तलको चाहिँ ओन्ली अबाउट योर अकाउन्ट मात्र राख्नुभयो भने अकाउन्टको नोटिफिकेसन मात्र एसएमएस आउँछ, अरू आउँदैन. यसरी सेट गरेर राख्नुहोस्, तपाईँलाई एसएमएस अथवा इमेलमा आउने नोटिफिकेसनबाट तपाईँलाई तनावमुक्त हुन्छ. र नोटिफिकेसन डट्स भन्छ, यो नोटिफिकेसन डट माथि कहाँ कहाँ देखाउने त्यो हुन्छ. अब यतातिर नजाउँ. आजको भिडियो तपाईँहरूलाई पक्कै पनि जानकारीमूलक लाग्यो होला. यदि च्यानलमा पहिलोपटक आउनुहुन्छ भने पुस नोटिफिकेसन भनेको यही हो है.
भिडियो जानकारीमूलक लाग्यो भने च्यानल सब्स्क्राइब गरिदिनु होला। यदि तपाईँलाई केही गुनासो छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। आजको भिडियोबाट म पनि बिदा हुन्छु।